नमस्कार। समाजको आवाज टेलिभिजन मार्फत आज म यो नेपाली सेनाले सुदूरपश्चिमको बझाङमा त्यहाँ चाहिँ यो विद्रोह हुँदाखेरि 2018 सालमा यो विद्रोह दमन कार्यक्रम गरेको थियो। यो कार्यक्रम यो प्रशासनलाई र प्रहरीलाई सहयोग दिएको थियो। भन्नुपर्दाखेरि यो एड टु सिभिल अथोरिटी थियो। यो सिभिल प्रशासनलाई दिएको सहयोग थियो। यो विषयमा यहाँहरूलाई मैले जानेको कुरा म सेयर गर्दछु र यो बझाङ काण्डको नामले चिनिन्छ। योभन्दा अगाडि मैले खम्प काण्डको कुरा गरेँ, ओखलढुङ्गा काण्डको कुरा गरेँ र आज यो बझाङ काण्ड र वास्तवमा यो नेपाली काङ्ग्रेसले गरेको 2018 सालको अधिराज्यव्यापी यो विद्रोह, सशस्त्र विद्रोहमा यो पूर्वमा चाङथाबुदेखि लिएर पश्चिममा बझाङ दार्चुलासम्म यो भयो, यो सशस्त्र विद्रोह भयो र त्यो विद्रोहको एउटा खण्ड थियो बझाङमा र त्यहाँका राजा, रजौटा राजा रामजङ बहादुर सिंह र उनका छोरा तत्कालीन युवराज ओमजङ बहादुर सिंहको नेतृत्वमा यो तत्कालीन नेपाल सरकार विरुद्ध गरेको सशस्त्र क्रान्ति थियो। अब यसको पृष्ठभूमि अलिकति बताउँछु म यहाँहरूलाई। किन राजा रामजङले विद्रोह गरे? अब यो के थियो भन्दाखेरि वास्तवमा यो 2015 साल अगाडि जतिखेर नेपालमा 7 साल र 15 साल 16 सालको बिचमा नेपाली काङ्ग्रेसको सरकार थियो र यो राजा रामजङ बहादुर सिंह बझाङका यिनी चुनाव लड्न चाहन्थे। त्यतिखेर 15 सालमा यिनीले चाहिँ काठमाडौँको यो श्रीपाली बस्नेत, ऐमान सिंह बस्नेत प्रधान सेनापतिको घर तिलङ्गा घरमा अफिस रहेको कर्मवीर महामण्डल भन्ने संस्था थियो। यसमा योगी नरहरनाथ पनि हुनुहुन्थ्यो। यसमा भन्दा उनले यो कर्मवीर महामण्डललाई राजनीतिक पार्टी दर्ता गरेर चुनावमा भाग लिन चाहन्थे र वास्तवमा भन्नुपर्दाखेरि तत्कालीन राजा महेन्द्र र राजा रामजङ बहादुरको असाध्यै राम्रो सम्बन्ध भएको नि मैले बुझेको छु र त्यो कर्मवीर महामण्डललाई राजनीतिक पार्टीको रूपमा दर्ता गर्नलाई नेपाली काङ्ग्रेसले मानेन। खुबै कोसिस गरे उनले, मानेन र अब यही सिलसिलामा अब रामजङ बहादुरका भाइहरू काङ्ग्रेसबाटै लडे चुनावमा। उनीहरू लक्ष्मणजङ बहादुर सिंह, सर्वेश्वर सिंह, चन्द्रजङ, उहाँहरूले चुनाव लड्नु विभिन्न यो धादिङ नजिक काठमाडौँ नजिकका जिल्लाहरू, काठमाडौँ पश्चिमका जिल्लाहरूबाट चुनाव लड्नुभयो तर उहाँ लड्न पाउनु भएन र यो चुनाव नेपाली काङ्ग्रेसले असाध्यै खण्ड खण्डमा गरेर एकदम ढिलाइ गरेर यो मैले लेखेको अनुसार पढे अनुसार एकदमै धाँधली तरिकाले अब यो अरू राजनीतिक दललाई चित्त नबुझ्ने गरेर यो चुनाव गराइएको थियो। यसमा पनि राजा रामजङ बहादुर सिंह खुसी थिएन र अब जब 16 सालमा नेपाली काङ्ग्रेसको सरकार बन्यो र त्यो 16 सालभन्दा अगाडिसम्म नेपालमा थुप्रै राजा रजौटाहरू थिए। डिपेन्डेन्ट किङडम, नेपालको चाहिँ संवैधानिक नुन खाएर आफैले राज्य चलाउँथे, आफ्नै नियम कानुन चलाउँथे। त्यहाँ भन्दाखेरि यो बझाङमा पनि रामजङ बहादुरले यो न्याय, निसाब, कानुन, यो पञ्चखात समेत उनले मिलाउने उनलाई अधिकार थियो। यो भनौँ न राणाकाल यो बहादुर शाहको पालामा एकीकृत नेपालमा एकीकरण भएको ती राज्यहरू थिए र यिनीहरू अब यो डिपेन्डेन्ट किङडमहरू 2015 सालसम्म पनि उनीहरूले चलाए नेपाल सरकारको मानो खाएर। भनेपछि अब यो अवस्थामा नेपाली काङ्ग्रेस गभर्मेन्ट मानिसकेपछि यो मानेन। बझाङको राजाको मातहतमा रहेर त्यहाँको नियम कानुन मान्नुपर्ने कुरालाई खारिज गर्ने हिसाबले
त्यसलाई त्यतिखेर राज्य अदालत भनिन्थ्यो। र अब त्यसपछि नेपाली काङ्ग्रेसले के गरेका छन् भन्दा त्यहाँ चाहिँ इलाका अदालत गठन गरेर बझाङ राज्यले खडा गरेको राज्य अदालतलाई क्यान्सल गरेर पहिलो पटक त्यहाँ यो 2017 साल जेठमा न्यायाधीश उत्तर कुमार पोखरेललाई पठाइन्छ केन्द्रबाट त्यहाँ राज्य सञ्चालन न्याय निसाबको लागि। यो कुरा राजा रामजङ भन्दा पनि उनका छोरा क्राउन प्रिन्स अब युवराज ओमजङ बहादुर सिंहले मान्दैनन्। त्यसपछि त्यहाँका जनताले मान्दैनन् र त्यहाँका जनता र त्यो रामजङ बहादुर सिंह ओमजङ बहादुर सिंहको बिचमा असाध्यै घनिष्ठता हुन्छ। उनीहरू राजाको लागि मर्न मार्न तयारी हुन्छन् र काठमाडौँबाट पठाइएका न्यायाधीशले त्यहाँ उत्तर कुमार पोखरेलले अदालत खडा गर्न धेरै कोसिस गर्छन्, सक्दैनन् र त्यहाँ जनताहरूसँग मुठभेड हुने स्थिति आउँछ। उनी त्यसपछि धेरै प्रयासपछि उनी फर्केर डोटी बडाहाकिमकोमा आइपुग्छन् र त्यहाँ गएर त्यहाँका बडाहाकिम त्यतिखेर बद्रीप्रसाद थपलिया भन्ने हुन्छन् र बद्रीप्रसाद थपलियालाई रिपोर्ट गरिसकेपछि बद्रीप्रसाद थपलियाले प्रहरीहरू लिएर गएर फेरि बझाङ पुग्छन्। उनी त्यहाँ दुई पक्षमा हाताहाल जस्तै हुन्छ। अब त्यतिखेर रामजङ बहादुर त्यहाँ हुँदैनन्, उनका छोरा ओमजङ बहादुर हुन्छन्। जनताले ओमजङलाई नेतृत्व गराएर त्यहाँ अब यो गिभ एन्ड टेकको कुरा हुन्छ। अब बझाङ राज्यले छोड्ने, नेपाल सरकारबाट के लिने भन्दा अब बझाङको टोलीबाट मागेका चिजहरू मान्दैन बद्रीप्रसाद थपलिया अञ्चलाधीशले। अब त्यहाँ ठेल मठेल दुनियाँ हुँदै त्यहाँ चाहिँ प्रहरीले फायर गरिदिन्छ, एकजना घाइते हुन्छन् र त्यहाँ स्थिति असाध्यै केयस हुन्छ। वातावरण असाध्यै भद्रगोल भइसकेपछि अब अञ्चलाधीश र प्रहरीले अत्याधिक शक्ति प्रयोग गर्छन्, भागाभाग हुन्छ र ओमजङ आफै पनि भाग्छन्। त्यहाँबाट भागेर उनी यो भारतको यो भारत होइन नेपालको यो चाहिँ उसमा अनि ओमजङ चाहिँ टनकपुर पुग्छन् नेपालमा। टनकपुरबाट यिनले काठमाडौँमा फोन कताबाट सम्पर्क गरेर नेपाली काङ्ग्रेसको नेतृत्व सरकारलाई भन्छन् कि हामी बझाङको राज्यले नेपाली काङ्ग्रेसको सरकारको अब यो डिमान्डहरू अब सशर्त पालना गर्छु भन्दाखेरि अब काङ्ग्रेस सरकारले सुन्दैन उनका कुरा। नसुनेपछि उनी त्यहाँबाट पनि उनी भारतको लखनऊ पुग्छन् र उनको बुवासँग भेट्छन्, रामजङ बहादुरसँग। भेटिसकेपछि उनीहरूको त्यहाँ ठुलो हल्लाखल्ला हुन्छ, पत्रकार सम्मेलन गर्छन्। म 12औं शताब्दीदेखिको बझाङ राज्य म छोड्दिनँ, यो हाम्रो हो, हाम्रो अधिकार हो, दुनियाँ हुन्छ। र त्यति भइसकेपछि अब उनीहरू भारतमा हुन्छन् र यही अवस्थामा 17 साल पुष 1 गते आइपुग्छ। राजा महेन्द्रले पञ्चायत व्यवस्थाको लागू गर्छन्। यो काङ्ग्रेसको गभर्मेन्ट डिजल्भ हुन्छ। अब 17 साल पुषमा राजाले टेक ओभर गरिसकेपछि उनलाई असाध्य आशा के हुन्छ भने अब पहिला जुन तरिकाले राजकुमार बहादुर शाहको पालादेखि जुन डिपेन्डेन्ट किङडम थियो त्यही होला। राजा महेन्द्रको एउटा मित्र भएको कारणले केही पाउला भनेर बसिर आउँछन् उनले। तर उनले सोचेको जस्तो नभइकन त्यही सालको चैत्र 28 गते भनेको 17 सालको चैत्र 28 गते राजा महेन्द्रले राज्य रजौटा उन्मूलन ऐनको घोषणा गरिदिन्छन्। भनेको मतलब अब नेपालमा कुनै पनि डिपेन्डेन्ट राजा रहने छैनन् भन्दाखेरि त्यसमा 4वटा राज्य रहने र अरू 16वटा राज्यहरू खारेज हुने। त 16 राज्य चाहिँ बहालमा रहेका राजाका जीव छौन्जेल प्राण छौन्जेल उनीहरूले भत्ता पाउने
तर उनीहरूको त्यहाँ न्याय निसाब केही नचल्ने, यो चार राज्य चाहिँ राजा रहने तर प्रशासन नेपालकै चल्ने, ती चारैमा चाहिँ यो मुस्ताङ, सल्यान, जाजरकोट र बझाङ यी चारवटा राज्यहरू रहे, पछिसम्म पनि रहे। यसरी चारवटा रहे, 16 खारिज भए र यसलाई राजा रामजंग बहादुर सिंह र उनका छोरा ओमजंगले मान्दैनन्। नमानेपछि उनले काठमाडौँमा यो 2017 सालको असोजतिर हैन, यो राजा महेन्द्रले यो घोषणा गर्नुभन्दा अगाडि पनि यो काङ्ग्रेसको विरोधमा यिनले 17 सालको असोजतिरै यिनी काठमाडौँ, लखनऊबाट काठमाडौँ आएर त्यहाँ पनि यिनले यो बझाङ हाउस भन्ने थियो, त्यहाँ राजा जयपृथ्वीबहादुर सिंहकै पालादेखिको महाराजगञ्जमा यो बझाङ हाउस थियो, त्यहाँ मैले सुने अनुसार। भनेपछि उनी त्यहाँ फर्कन्छन्, फर्केर यिनले न्यु रोडको समूहहरू यहाँ चाहिँ पत्रकार सम्मेलन गर्न खोज्छन्, बझाङ राज्य मेरो हुनुपर्छ भनेर। त्यसमा नेपाली काङ्ग्रेसको सरकारले उनलाई समातेर हाउस अरेस्ट गर्छ, घरमै बन्दी हुन्छन् र यही अवस्थामा यी बन्दी बस्दा बस्दै अनि 17 सालको पुष 1 गते राजा महेन्द्रले टेक ओभर गर्छन् र गरिसकेपछि अनि मैले भने यो चैतको 28 गते राज्य रजौटा उन्मूलन ऐनको लागू हुन्छ। भनेपछि अब यिनी यसबाट पनि खुसी हुँदैनन्, अब हुने कुरा पनि भएन र त्यसपछि मलाई मित्र महेन्द्रले धोका दिए भन्ने भएपछि यिनी चाहिँ नेपाल छोडेर भारतको लखनऊ, कलकत्ता पुग्छन्। यिनी त्यहाँ गएर नेपाली काङ्ग्रेसका सुवर्ण शमशेरसँग भेट्छन् यिनले र सुवर्ण शमशेरलाई भेटिसकेपछि राजा रामजंग बहादुर सिंह र उनका छोरा ओमजंग बहादुरले नेपाली काङ्ग्रेसको सदस्यता लिन्छन्। त्यसपछि गएर त्यतिखेर 18 सालमा लागिसकेको हुन्छ र नेपाली काङ्ग्रेस नेपालमा सशस्त्र विद्रोह गर्नको लागि तयार भइरहेको हुन्छ र यही सिलसिलामा रामजंग बहादुर सिंह र ओमजंग बहादुर सिंहले कलकत्तामा, इन्डियामा यिनीहरूले यो हतियार चलाउन जान्ने, गुरिल्ला तालिमहरू गर्ने, युद्ध कलाहरू पनि सिक्छन् र यो कामको लागि त्यतिखेर प्रत्यक्ष रूपमा भारतका प्रधानमन्त्री नेहरूको यसमा सहयोग थियो। पहिलो 2007 सालमा त्यतिखेर पनि भारतकै सहयोग हो, नेहरूहरूकै टोलीको सहयोग हो। त्यसपछि गएर यो 18 सालमा पनि भारतकै सहयोग रह्यो र पछि गएर यो ओखलढुङ्गा काण्डमा 2031 सालमा पनि भारतकै सहयोग रहेको छ, यो सशस्त्र क्रान्ति गराउनमा, हतियार दिनमा। र अब यसमा हाम्रा छिमेकी मुलुकलाई हामी कसरी व्याख्या गर्ने, मैले त पहिला बोलिसकेको छु। जसरी भारतले पाकिस्तानलाई व्याख्या गर्छ, पाकिस्तानले भारतको अस्मितामाथि हमला गर्यो रे, हतियार दिलायो रे, आतङ्ककारी कार्य गरायो रे, त्यो भएर उसको दुश्मन हो रे। अब त्यही काम भारतले नेपालमा पटक पटक गराइराख्छ, पटक पटक गराइराख्छ। अब ऊ चाहिँ नेपालको फेरि स्पेसल रिजनल मित्र, फेरि नेपालको। हेर्नुहोस् है यहाँनिर व्याख्या, भारतले पाकिस्तानलाई गरी व्याख्या चाहिँ फरक। अब हामीले चाहिँ फेरि उहाँलाई घनिष्ठ मित्र मान्नुपर्छ। अब यस्तो छ, अब यो खम्बा काण्डमा पनि भारतले नै गर्छ यस्तो चिजहरू, अमेरिका र भारत मिलेर भन्दा यो चिजहरू आम जनताले बुझ्नुपर्छ यो। र अब यसरी रामजंग बहादुर र ओमजंग बहादुर नेपाली काङ्ग्रेस भइसकेपछिका यो घटना परिघटना हो यो। अब नेपाली काङ्ग्रेसले पूर्वमा चाङथापुदेखि मैले भनिसकेँ सुदूरपश्चिमसम्म ठाउँ ठाउँमा सशस्त्र क्रान्ति चलायो। यसमा राजा महेन्द्रले नेपाली काङ्ग्रेसको भनौँ न एउटा डेमोक्रेसीलाई मासेर पञ्चायत लायो भन्ने एउटा रिस थियो। यो जरुर यो अब यसमा काङ्ग्रेसले गरेर आफैले गरे त राम्रै थियो। यसमा भारतको हतियार भारत बोकेर गर्दाखेरि यो पटक पटक यो 46 सालको क्रान्ति समेत गणेश मानजीको घरमा ल्याएर इन्डियाको चाहिँ पूर्व प्रधानमन्त्री चन्द्रशेखरले ल्याएर पुरोहित बनाएर अनि त्यो चन्द्रशेखर लगायतका भारतीय नेतालाई कुलदेवता मानेर अगाडि ल्याएर हाम्रो नेपाली काङ्ग्रेसका गणेश मानजी लगायत
गिरिजा लगायत पछाडि लागेर जन्ती लागेर यस्तो अब हामीले यहाँ क्रान्ति हाम्रो नेतृत्व भन्छन्, अब यो आम नेपालीले बुझुन् यो कुराहरू भनेपछि अब सुदूरपश्चिम चाहिँ खाली थियो, नेपाली काङ्ग्रेसको यो क्रान्ति गर्ने खासै थिएनन् भनेपछि जतिखेर चाहिँ यो रामजङ र ओमजङ कलकत्ता पुगेपछि सुवर्ण शमशेरलाई पनि फाइदै भयो अनि उनीहरूले यो बझाङमा अब यो पञ्चायती व्यवस्थाको विरुद्ध यो नाम यो लिएर खास चाहिँ उनीहरूले बझाङको राज्य फर्काउनको लागि सशस्त्र क्रान्ति गर्ने उनीहरूले निर्कुल गरे। अब यसमा यो ओमजङ बहादुर सुप्रिम कमान्डर, जम्मा 75 जना तालिम प्राप्त भारतीय यो उहरू छन् यसमा, यो मर्सिनरी भाडाका सैनिकहरू। मैले धेरै ठाउँमा अब 500 तिरेर अब दिनको 200 पनि भनेको छ भन्दाखेरि जम्मा पारेका थिए यिनीहरू र यिनलाई अब सुप्रिम कमान्डर मूल नेता कमान्डर इन चिफ चाहिँ ओमजङ बहादुर, उनको मुनितिर चाहिँ इन्डियन आर्मीका यो पूर्व सैनिक यो रत्नबहादुर विश्वकर्मा र यो अर्को छन् मानबहादुर नेपाली लगायतहरूले त्यहाँ साथ दिन्छन् र मिलिट्री कमान्डर चाहिँ यो रत्नबहादुर विश्वकर्मा थिए, जसलाई पछि मलाई लाग्छ यो 43 सालतिर होला अब यो जस पछि गिरिजा प्रसाद कोइरालाले यिनलाई यो सांसद बनाएका छन्, माननीय बनाएका छन् नेपाली काङ्ग्रेसबाट यो मान्छेलाई भनेपछि अब यिनका टिममा करिब 75 जना थिए र प्लस यो दार्चुला र बझाङका स्थानीयहरू पनि अरू पनि थिए भने मैले यो आँकडा मैले पाएको छु। र अब यसरी यिनीहरू जम्मा हुन्छन् त्यहाँ र यो भारतकै पट्टि पर्छ, यो अस्कोट दरबार भन्ने छ, यो रामजङहरूको ओमजङहरूको नातादार पर्छ, किनभने वारी पनि ठकुरी पारी पनि ठकुरी, यो पालहरू वारिपारी रेखाहरू विवाह चल्ने। अब यो रामजङकै ससुराली भारतमा थियो, यिनको भीमताल अब यो नैनीताल यतातिर उनको घरहरू थिए भन्दाखेरि उनीहरूको अब अहिले पनि छ यो चल्छ भन्दाखेरि यो के अरे भारतकै अस्कोटमा दरबार हुन्छ, त्यहाँ सानो ठकुरीहरूको दरबारमा त्यहाँ चाहिँ हात हतियार जम्मा पारेर त्यहाँ तालिम दिएर त्यहाँ चाहिँ अब त्यो लडाइँको भनौँ न त्यहाँ चाहिँ सशस्त्र हमला गर्नको लागि त्यहाँ फाइनल सिङ्क्रोनाइजेसन हुन्छ र अब त्यसमा यो पिथौरागढ नजिक छ यो र पिथौरागढमा रहेका यो नेहरूकोले पठाइएका टोली पनि हुन्छन् र नेपाली तर्फबाट योग प्रसाद उपाध्याय, भरत शमशेर राणा, सरोज कोइराला लगायतहरू त्यहाँ पुगेका हुन्छन्, यो पिथौरागढमा पुगेका हुन्छन् यो ओमजङलाई विदाई गर्न र यो भारतीय सेनाको पूर्व यो सैन्य रत्नबहादुर विश्वकर्मा लगायतलाई विदाई गर्न त्यहाँ पुगेका हुन्छन्, उनीहरूलाई मनोबल बनाउन त्यहाँ पुगेका हुन्छन् भनेपछि अब त्यहाँनिर यो अस्कोटबाट तल अब महाकाली त तर्नु पर्यो भनेपछि अब यो उनीहरूको मुभमेन्टको विषयमा नेपाली सेनाले नि खबर पाइरहेको हुन्छ, प्रहरीले पाइरहेको हुन्छ, स्थानीयले पाइरहेको हुन्छ भने यिनीहरूले राति यो महाकालीको खोला तर्छन्। नाइट रिभर क्रसिङ यो पुल थिएन अनि त्यो लौकाहरू सुकेको लौकाको भित्र त्यो गुदी फाले सुकाएको हुँदो रहेछ, त्यसलाई अब तुम्बा भन्थे। अब के भन्ने, अब त्यो कम्मरमा बाँधेर 3-4 लौका बाँधेपछि अनि लाउने लुगा जति त्यो प्लास्टिकले बाँधेर पोको बनाएर भिर्ने र हतियार पनि यसरी दोकाँदै भिरेर त्यो तुम्बा लगाएर त्यो लौकाको तुम्बा लगाएर फरालेपछि त्यो खोला तर्न सकिँदो रहेछ, खोलाले बगाउँदो रहेछ भने मतलब माथि तैराउँदो रहेछ भनेपछि ती 75-76 जना ती मान्छेहरू राति साँझको 8 बजेबाट तर्न सुरु गरेर बिहान 4 बजेसम्म तरै यिनीहरूले खोला। यो सबै चाहिँ सरकार पक्षको खबर सङ्कलन यो जासुसहरूले देखिरहेका थिए। अब यिनीहरू यो दार्चुलाको जमिन टेकेर यिनीहरू खोला तरे र तर्दै गएपछि यिनीहरू त्यहाँबाट हिँड्दै यिनीहरू बझाङतिर हिँड्छन् र अब यिनीहरूको साथमा 303 राइफलहरू छ, अरू हतियारहरू पनि छ र अब यहाँनिर यो कुरा यिनीहरूको मुभमेन्ट भइसकेको छ है भन्ने कुरो पहिला नै थाहा भइसकेको हुन्छ नेपाली सेनालाई र
अब यो नेपाली सेना मुभ भइसकेको हुन्छ, यसमा म पछि भन्छु। र अब यसरी यिनीहरू अगाडि बढेर बझाङमा विभिन्न ठाउँमा यिनीहरू हिँड्दै गर्दाखेरि नेपाली सेना देखेका, आइसकेको, नजिक आइसकेका देख्ने एकजना भारत निवासी, मैले नाम भोलि, समथिङ अवस्थी नामका प्रधानाध्यापक हुन्छन्, लोकल प्रधानाध्यापक त्यहाँ हेडमास्टर, उनले ओमजङहरू लगाएर के भन्छन् भने तपाईँहरू भाग्नुहोस् यहाँबाट, तपाईँहरू वरिपरि सेनाले हेरिसकेका छ, तपाईँहरूको अब खैरत छैन। अब भनेपछि उनीहरूमा एउटा आतङ्क सिर्जना हुन्छ, उनीहरू भाग्न खोजिरहेका हुन्छन्। र यसरी यो पृष्ठभूमि तयार भएर अब यो बझाङ राज्य फर्काउने उद्देश्य लिएर नेपाली काङ्ग्रेसको नेतृत्वमा, भारतको सहयोगमा अब यसरी पिथौरागढ हुँदै, कलकत्ताबाट पिथौरागढ आइपुगेर पिथौरागढबाट यो आस्कोट हुँदै, आस्कोट महाकाली नदी तरेर उनीहरू त्यहाँबाट दार्चुला हुँदै, दार्चुलाबाट बझाङ आइपुगेर उनीहरू ठाउँ ठाउँमा लुकेर बसेका थिए। उनीहरूको मुभमेन्ट यहाँसम्म भयो। अब नेपालतर्फको मतलब नेपाली सरकारको के थियो त भन्नुभन्दा अगाडि म यहाँनिर किन रामजङ यसरी जोसिए भन्दाखेरि, हो एउटा उनी एउटा ठकुरीको छोरा थिए, वर्षौँदेखि, सदियौँ, शताब्दीदेखि उनी त्यहाँका राजा थिए, पढे लेखेका व्यक्ति थिए, यिनीसँग भारतको राम्रो सम्बन्ध थियो। पक्कै पनि उनीमा त्यो एउटा वैभव, एउटा भनौँ न त्यो एउटा त्यो जोस हो आउनु पक्का पनि त्यो कुनै एउटा नराम्रो कुरा थिएन। अब त्यसपछि जनताले यस्तो मान्ने त्यो राजाहरूलाई त्यहाँ अब अचम्मैसँग त्यहाँको कहानी सुन्दाखेरि मलाई अझ पनि अचम्म लाग्छ। जनताहरू, प्रजाहरू राजाको लागि जे पनि गर्न तयारी उनीहरू। र त्यसपछि के भयो, भारतीय सपोर्ट, सुवर्ण शमशेरका पैसा अब र नेपाली काङ्ग्रेसको सपोर्ट, यसले गर्दैपछि आवरण के भयो, पञ्चायत व्यवस्थाको विरुद्ध लड्ने पाइयो। अब यहाँनिर भारतको दोहोरो चरित्र चाहिँ, उनले राजा महेन्द्रले पञ्चायत व्यवस्था ल्याउँदाखेरि पनि कानमा तेल हालेर बसेको छ। भारतले मौन समर्थन, कतिले लेख्या त अब समर्थन पनि गरेको छ, भारत र बेलायतले समर्थन गर्यो भन्ने पनि हामीले पाउँछौँ। तर त्यही नेपाली, त्यही इन्डियन काङ्ग्रेस फेरि के गर्छ भन्दा भित्रभित्र फेरि लडाइँ लगेर लाग्छ भन्दा यसरी यो बझाङ काण्डको पृष्ठभूमि तयार भएपछि अब नेपाल गभर्मेन्टको तर्फबाट अब आइलागिसकेपछि देशभित्र अब हतियार उठाएर लड्न आइसकेको अवस्थामा नेपाल सरकारले अब प्रहरी र सेना, स्थानीय प्रशासन त पहिला मुभ भइसक्यो, त्यहाँ अञ्चलाधीश गइसके, प्रहरी गइसक्यो, त्यो नसकिसकेको अवस्थामा हतियार आइसकेपछि अब ए टु सिभिल पावर अथवा ए टु सिभिल अथोरिटीको प्रिन्सिपलमा अब नेपाल सरकारले नेपाली सेनाको श्रीनाथगढ, जो नेपालगञ्जमा यसको गढ हेडक्वार्टर थियो, यसको कगुलमा धनगढीमा थियो, खगुलमा हुम्लामा थियो, गगुलमा डोटीमा थियो र घगुलमा बैतडीमा थियो। र यसको गणपति हुनुहुन्थ्यो त्यतिखेर प्रमुख सेनानी वीरेन्द्र प्रसाद शाह, पछि उहाँ ब्रिगेडियर जनरलमा रिटायर्ड हुनुभयो। भन्दाखेरि अब नेपालगञ्जमा रहेको श्रीनाथ बेटालियनलाई यो टास्क आइसकेपछि गणपतिले दुईटा गुल्म, बैतडीमा रहेको घगुल्मलाई उपसेनानी केशरबहादुर गढतौलाको कमान्डमा परिचालन गर्छ। बैतडीबाट केशरबहादुर गढतौला स्वर्गीय हुनुभयो, उहाँ पछि ब्रिगेडियर जनरल हुनुभयो। र त्यसै गरेर अब यो डोटीमा रहेको गगुल्मलाई चाहिँ क्याप्टेन रोहित विक्रम राणाको कमान्डमा मुभ गराइन्छ। अब दुईटा कम्पनीहरू दुईतिर अब मुभ हुँदै जान्छन् र यिनीहरूले चाहिँ बझाङको यो थरला, अब यो थलरा हो कि थरलामा लिङ्कम हुने, त्यहाँनिर गएर भेट्ने भन्ने यिनीहरूको एउटा
समन्वय हुन्छ र त्यहाँनेरि भेट्छन् र भेटिसकेपछि अब दुईटा गुल्मपतिहरू मिलेर यो ठाउँ ठाउँमा एम्बुसहरू थाप्छन्, क्वारेन्टाइन सर्चको कार्यक्रम गर्छन्, स्विपको कार्यक्रम गर्छन् र यसरी यो गर्दै गर्दै अगाडि बढ्दै जाँदै गर्दाखेरि अब यो उनीहरू भागिरहेछन्। खास त रामजङ बहादुर त्यतिखेर भारतमा हुन्छन्, पिथौरागढमा बसिरहेका हुन्छन्, उनको छोरो मात्रै यसको नेतृत्व गरिरहेका हुन्छन् ओमजङ बहादुरले। त्यसपछि यिनीहरू आधी जस्तो भागिसक्छन्, 75 जनामा आधी जस्तो, अझ धेरै भाग 25 जना नै बाँकी हुँदैन यतिखेर। र यिनीहरू भाग्दै गर्दा यो बझाङको चैनपुर नजिकको यो चौगाउँ भन्ने ठाउँमा यिनीहरू बास बसेका हुन्छन्। राति कुनै ठकुरीहरूकै घरमा, आफन्तहरूको घरमा यिनीहरू बास बसेको हुन्छ यो टोलीहरू। यिनीहरू भागेर अब इन्डिया जाने यिनीहरूको सुर थियो। अब यो कुराको खबर चाहिँ अब यो इन्टेलिजेन्सले दिन्छ, स्थानीयले दिइसकेपछि सेनाले घेरा हाल्छ र देख्न साथ ओमजङको तर्फबाट आँटेर यिनीहरूको टोलीले फायर गरिहाल्छ। त्यसको रिटालिएसनमा यो काउन्टरिङ गर्दाखेरि अब त्यसपछि यो के अरे यो मैले भने यसमा चाहिँ यो घगुल्म जुन केशरबहादुर गर्तौला उपसेनानीको लेफ्टिनेन्टको कमान्डमा रहेको गुल्मले यो मार्माको दार्चुलाको नै पहिला के हुन्छ भने यो चौगाउँमा यिनीहरूको कन्ट्याक्ट हुन्छ पहिला, यहाँबाट यिनीहरू भाग्छन्। त्यतिखेर त्यहाँ 1-2 जना पक्रिन्छ, 1-2 जना मर्छन् र त्यो टोली त्यहाँबाट भाग्छ। ओमजङ बहादुर भाग्न सफल हुन्छन्। पहिलो कन्ट्याक्ट त्यहाँ भयो। मैले कहाँ भने भन्दा बझाङको चैनपुर नजिक चौगाउँमा पहिलो कन्ट्याक्ट भयो। उनीहरू लन्च टाइममा खाना खाँदै थिए, नेपाली सेनाले घेरा हाल्यो। यतिखेर उनीहरू हातेर फायर खोल्दाखेरि अब रिटालिएसनमा चाहिँ 1-2 जना मरे, त्यहाँबाट भाग्छन् उनीहरू। भागिसकेपछि त्यहाँबाट उनीहरू भाग्दै गर्दाखेरि यो दार्चुलाको मार्माको लामा बगर र टोली मान्डु भन्ने ठाउँमा एम्बुस थापेर अर्को टोलीहरू त्यहाँ बसिरहेको हुन्छ। 2 ठाउँमा सानो सानो एम्बुस टोली हुन्छन्। यो टोली मान्डुमै यो टोली त्यहाँ पुग्छ। अब त्यहाँ पुगेपछि अब यो दुईटै टोलीको जम्का भेट त्यहाँनिर हुन्छ। ओमजङ बहादुरको नेतृत्वमा यस्तै 20-21 जना ती बचेका हुन्छन्। अब त्यहाँ पुग्दाखेरि उनीहरू इन्डिया भाग्दै गर्दाखेरि, लेके भाग्दै गर्दाखेरि यो दार्चुलाको टोली मान्डुमा यिनीहरूको मुठभेड भएर अब यो मारमा भन्दा झन्नै 6-7 किलोमिटर टाढा रहेको ठाउँमा यिनीहरू हार्बर गरेर बसिरहेको हुन्छ। र त्यो ठाउँमा चाहिँ यिनीहरूको चाहिँ हानाहान भइसकेपछि ओमजङ बहादुर र अर्को 1 जना व्यक्तिको त्यहाँ मृत्यु हुन्छ र अरू टोलीको भागाभाग हुन्छ। यसरी यो आत्तिएको ओमजङले फायर खोलिसकेपछि यो राजकोटको सल्ला भन्ने ठाउँमा हो ओमजङ मरेको। यही यो सल्ला, राजकोटको यो सल्ला भन्ने ठाउँ ओमजङ मरे। अरू पनि मरे, अरू मान्छे पक्रे पनि। यो चाहिँ यो 19 सालको असोज 18 गतेको दिनमा ओमजङ त्यहाँ मरे। उनको साथमा अरू केही जना मरे। र अब यसरी यो एउटा सशस्त्र क्रान्ति बहुत दुःखदायीसँग एउटा युवकको त्यहाँनेरि एउटा, मैले भन्छु एउटा, ही वाज रियली हिरो। अर्को साइडबाट मैले कुरा गर्ने हो भनेदेखि उहाँले ओमजङ बहादुरले आफ्नो राज्य फर्काउनको लागि, उनी युवराज थिए, लड्दा लड्दै वीरगति पाए। मैले एउटा वीरताको तर्फबाट भन्दाखेरि उनी चान्चुनी मान्छे थिएनन्। अब यसरी उनको मृत्यु भइसकेपछि त्यहाँका स्थानीय ठकुरीहरू, जुन यो मलाई लाग्छ मोहन शमशेरका ससुरालीहरू, त्यहाँका ठकुरीहरू थिए, यो सिंहहरू, मोहन शमशेरको ठकुरा के अरे ससुरा त्यहाँको
एउटा क्याप्टेन हुनुहुन्थ्यो, मलाई लाग्छ वीरबहादुर सिंह समथिङ, उहाँहरू त्यही ठाउँको हुनुहुन्थ्यो। अनि उहाँहरूको कोले अब उहाँ आफै नभए पनि अरूले आएर अनि यो ओमजङको लास माग्दैछी अनि त्यहाँ सद्गत गरिदिन्छन्, लास उनीहरूलाई दिइन्छ। र अब यसपछि गएर यो रत्नबहादुर विश्वकर्मा चाहिँ हतियारसहित यो भाग्न सफल हुन्छ इन्डियामा। र यिनलाई 39 सालमा रहेछ यो गिरिजाप्रसाद कोइरालाले मलाई लाग्छ अप्पर हाउसको सांसद बनाएको छन्। र अर्कोतर्फ रामजङ बहादुर भारतमै थिए, उनी के अरे यो पिथौरागढमै थिए। अब किन उनी चाहिँ चाहँदै थिए आफ्नो राज्यमा फर्किन मलाई थाहा छैन। मलाई लाग्छ यो मैले धेरै पढेको छु, रामजङले धेरै कुरामा कम्प्रोमाइज गर्न खोजेका थिए, राजैसँग कम्प्रोमाइज गर्न खोजेका थिए, नेपाली काङ्ग्रेससँग गर्न खोजेका थिए। तर ओमजङले चाहिँ धेरै कुरामा मानेका छैनन्। र रामजङ चाहिँ काठमाडौँमा 39 सालमा काठमाडौँमा यिनी मरेका छन्। र यसरी यो बझाङ काण्ड श्रीनाथगढको कमान्डमा यो सकियो। र अब यो एउटा भारतले सपोर्ट गरिसकेको भनेपछि देशको लागि एउटा ठुलो खतरा महसुस गरिएको थियो, त्यहाँको अञ्चलाधीशको लागि, त्यहाँको गणपतिको लागि, त्यहाँको बाहिनीपतिको लागि। तर सोचे अनुसार अब किन भन्दा भाडाका सैनिकले कहिले पनि लड्दैनन्। जसरी 1825 सालमा इन्द्र जात्रामा कान्तिपुरको राजा जयप्रकाश मल्लले कुमाऊ गढवालबाट ल्याएका नगरकोटीहरू लडेनन्, भागे तिनीहरू भन्दा यी पनि भाडाका सैनिकहरू त्यसै गरी भागे। र यो च्याप्टर क्लोज भयो। र अब गभर्मेन्टको तर्फबाट बडा हाकिमहरू आउँछन्, अलि ओरतिरसम्म सेनालाई फुलमाला लगाइदिए। त्यसपछि बाहिनीपति आए, चिफ साहबै आए, धनगढी आएर अब स्याबासी दिए। र अब यसमा राम्रो काम गरेको हुनाले नेपाल सरकारले त्यतिखेर यो काम यहाँ काम गर्ने एउटा सेक्सन जो चाहिँ एम्बुस थापेर मारेका थियो, यो सेक्सनलाई पुरस्कार गरिएको थियो। त्यो गुल्मपति केशरबहादुर गढतौला उपसेनानी लप्टनलाई नेपाल ताराको के अरे मान पदवी तकमा र यो क्याप्टेन दर्जामा प्रमोसन दिएको छ। उतिखेर ट्याक्टिस एन्ड एडमिनिस्ट्रेसन, ट्याक एन्ड एडम भन्छ, त्यो तालिम नगरिकन कप्तान हुन पाइँदैन थियो। तर मलाई लाग्छ उनलाई त्यो नगरिकन क्याप्टेन दिलाइएको छ। त्यसै गरी सुबेदार गणेश बहादुरलाई नेपाल तारा चौथो दिएको छ। त्यसै गरेर जमदार तिलक कार्कीलाई नेपाल तारा चौथो दियो। प्रबन्ध हुद्दा भनेको हौलदार मेजर शेरबहादुरलाई जमदारमा प्रमोसन गरियो। त्यसपछि ओमजङ मार्ने चाहिँ को थियो भन्दा सिपाही भीमबहादुर, उसलाई 1 दर्जा पिउसमा प्रमोसन र 250 रुपियाँ पुरस्कार दिएको छ। त्यसै गरी अमलदार हर्कबहादुरलाई रु 200 चाहिँ पुरस्कार दिएको छ। सिपाही नरबहादुरलाई रु 150 दिएको छ। त्यसै गरेर पिउठ वीरबहादुरलाई अमलदारमा प्रमोसन दिएको थियो। त्यसै गरेर सिपाही रामशरणलाई रु 200, पिउठ तिलक बहादुरलाई अमलदारमा प्रमोसन, सिपाही कृष्णबहादुरलाई 200 पुरस्कार, अमलदार शेरबहादुरलाई हुद्दामा प्रमोसन र सिपाही ललित बहादुरलाई अब 200 अब पुरस्कार दिएको छ नगद। यसरी यो बझाङ काण्डको एपिसोड सकिन्छ। र यो कुरा मैले पहिलाको एपिसोडमा भनिसकेको छु। यो मैले उतिखेर म सहायक सेनानी भएर श्रीनाथगढ इटहरीमा जाँदाखेरि यो बझाङ काण्डमा लड्नेहरू पनि मैले केही व्यक्तिहरू पाएँ। त्यहाँ बुढाहरू भन्दाखेरि उनीहरू छोडिसकेका थिए, तर त्यहाँ पल्टनमा वार्षिक उत्सवमा आउँदाखेरि फेला पारेँ मैले। यो जमदार शेरबहादुरको कोलाई मैले फेला पार्दाखेरि त्यतिखेरै मलाई एउटा इतिहासमा एउटा सोख भएको हुनाले मैले टिपेर राखेको थिएँ। त्यही कुरा मैले किताब लेखेँ। मैले लेखेका कुराहरू धेरै अस्पष्ट छन्, छरिएका छन्। तर अब यसलाई अझै मलाई यो ज्ञान दिलाइदिनु हुने, थप सुझाव दिनुहुने युवा अध्येता, लेखक
एउटा व्यक्ति हुनुहुन्छ रतन भण्डारीजी, जसले नेपालको सीमा विवादमा किताबहरू लेख्नु भएको छ। यो लिम्पियाधुरा कालापानीको विषयमा थुप्रै बोलिरहनु भएको छ। मलाई लाग्छ यो बझाङ काण्डमा उहाँले धेरै रिसर्च गरिरहनु भएको छ भन्दा उहाँले मलाई अमूल्य सहयोग दिनुभयो। यसमा कुराहरू बताइदिएर उहाँप्रति पनि मेरो नमन छ। अन्तमा सबै दर्शक महानुभावमा फेरि पनि मेरो नमस्कार छ। समाजको आवाज.com